नमस्कार दर्शक ब्रिन्द कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई हार्दिक स्वागत छ म मातृका सुवेदी हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयहरूमा आधारित रहेर फ्रन्टलाइनमा खटिने विभिन्न व्यक्तित्वहरूसँग सम्वाद गर्ने गर्छौँ र सम्वादकै लागि आज मसँग हुनुहुन्छ मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिकाका नगर, नगर प्रमुख ज्ञानेन्द्र सुवेदी आज म विशेष गरी सुवेदीसँग तिनवटा विषयमा कुराकानी गर्छु एउटा उहाँले लगभग सम्पन्न गरिसक्नु भएको र अघि बढिरहेको जनता आवास कार्यक्रममा केन्द्रित भएर कुराकानी गर्छु अर्को विषय छ सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबास गरिरहेका नगरवासीहरूलाई व्यवस्थापन गर्ने कुरा छ भने अर्को तेस्रो र मह अर्को महत्त्वपूर्ण कुरा बेरोजगारहरूलाई र विदेशबाट फर्केका युवा र, र नागरिकहरू लक्षित ब्याजमा अनुदान सहितको सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याउनु भएको छ यी तिनवटा विषयमा आधारित रहेर उहाँसँग सम्वाद गर्छु स्वागत छ यहाँ कार्यक्रम फ्रन्टलाइन्सहरू धन्यवाद नमस्कार सुरुमा चाहिँ मैले भूमिकामा भने जस्तै फर्स्टमा चाहिँ यहाँहरूले एक चरणको काम सम्पन्न गरिसक्नु भएको छ जनता आवास कार्यक्रम यो कार्यक्रमको खाँचो कसरी पर्यो यसको कसरी कार्यान्वयन भयो अलिकति सुनाउनु वास्तवमा हामीले यो चुनावमा हामी गइरहँदा नै सुरुबाटै हामीले चाहिँ अलिकति आधारभूत तहको गरिब परिवार दलित एकल महिला र सुकुमवासीहरूलाई हामी व्यवस्थित गर्ने नगरपालिकाबाट कार्यक्रम गर्छौँ भन्ने खालको चाहिँ आशयबाट हामीले खास गरिकन अलिक गरिब जो असहाय छन् उनीहरूको थातबासको लागि यो कार्यक्रममा हामी अलिक फोकस पाएको हो र त्यसमा हामीले जसको जमिन पनि छैन जो सुकुम्बासी विभिन्न खालको चाहिँ जमिनमा पस्नु भएको छ उहाँहरूको पूर्जा पनि छैन र त्यो खालको बसोबास गर्ने अलिक आधारभूत तहको गरिब परिवारलाई हामीले बासको सहयोग गरौँ गर्नुपर्छ भन्ने हिसाबबाट हाम्रो यो कार्यक्रमलाई हामीले सुरुवात गर्ने प्रयास त्यसरी थालिने भएको हो र यो कार्यक्रममा हामीले यो गएको आर्थिक वर्ष एक सय एक घर हामीले निर्माण गरिसकेका छौँ र यो कार्यक्रमले मलाई लाग्छ ती जसको बासको समस्या जो झरी बादल अनि पानी कुनै पनि सन्दर्भ नै उहाँहरूलाई असजिलो थियो त्यसले बासको कुरोलाई सपोर्ट गराएको छ सहयोग गराएको छ र अब पनि हामीले यो आर्थिक वर्षको कार्यक्रममा पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिएको छौँ र अब हामी यसपालि करिब करिब दुई सयको हाराहारीमा हामीले लक्ष्य राखेका छौँ र यो खास गरिकन अलि अति विपन्न परिवारलाई हामीले सपोर्ट गर्ने कार्यक्रम अहिले कतिवटा घर चाहिँ तयार भइसके र वितरण गरिसक्नुभयो अहिले हाम्रो घरहरू चाहिँ एक सय एक घर चाहिँ हाम्रो यो फाइनल भएर हामीले ती घरमा बसोबास गर्न थाल्नु भएको छ एक सय एक घर चाहिँ कम्प्लिट भयो अब खासमा अब दुई सय बनाउने बन भन्नुभयो अबको योजनामा होइन टोटल नगरभरिका त्यस्ता विपन्न परिवार आधारभूत गरिबीमा रहेका नागरिकहरूलाई चाहिँ आवासमा अथवा एउटा व्यवस्थित आवासमा ल्याउनको लागि कतिवटा घर आवश्यक पर्छन् होला अब सङ्ख्याको हिसाबबाट त निकै नै पर्छन् अब त्यो ठ्याक्क हामीले तथ्याङ्क निकालिसकेको त छैन तर पनि हामी अहिले भएमध्येको अलिक न्यून विपन्नलाई चाहिँ प्रा प्राथमिकतामा प्राथ राखेर हामी त्यो दुई सय घरको छनौट गर्छौँ र त्यसभित्र अब, अब बनिएका एक सय एक घर र अब बन्नुपर्ने सबभन्दा तल्लो धरातलमा रहेका परिवारको हामी छनौट गर्छौँ त्यो घर कस्तो हुन्छ कति लागत लाग्छ एउटा घरको त्यो भन्न मिल्छ यो हामीले यसपालि बनाइएको चाहिँ हाम्रो खास गरिकन नगदकै हिसाबबाट दुई लाख पचास हजारमा हामीले तयार गरेको हो र त्यसमा केही चाहिँ सम्बन्धित घरदानीले आफूले चाहिँ श्रमदान पनि गर्नुहुन्छ त्यो श्रमको हामीले जोडेको छैन अर्थात् त्यो क्यासभन्दा पनि उहाँको श्रम भएको हुनाले त्यसलाई पनि हामीले चाहिँ जोड्दाखेरि तिन लाखभन्दा अलिअलि नाख्छ र जहाँसम्म यो अलिक मितवय ढङ्गबाट अलिक कम बजेटमा हामीले गर्न लागेको पर एकजनाभित्र पर्छ अर्को यस्तै महत्त्वकाङ्क्षी र एकदमै महत्त्वपूर्ण कार्यक्रम छ भर्खरै यो यहाँहरूले सुरुवात गर्नुभएको छ भूमिहीन अव्यवस्थित बसोबास गरिरहेका र सुकुमवासीहरूलाई चाहिँ व्यवस्थित बसोबासको र त्यसको व्यवस्थापनको पनि कार्यक्रम सुरु भयो लगभग कार्यान्वयन भइसक्यो यो बारेमा केही बताइदिनुहोस् न यो विषय अलिक महत्त्वपूर्ण विषय छ खास गरिकन हामीले हामी निर्वाचित भएर पहिलो बैठकमै हामीले चाहिँ सुकुम्बासीको चाहिँ र अव्यवस्थित बसोबास भूमिहरू भूमिहीनहरूको व्यवस्थापन गर्नुपर्छ छा, गर्नेछौँ भन्ने हामीले माइनेट पनि पहिलो एजेन्डाकै रूपमा हामीले गरेका थियौँ र हामीले चुनावमा हाम्रो मूल नाराको रूपमा पनि सुकुम्बासीको बसोबासको व्यवस्थापनका कुरालाई हामीले जोडेका थियौँ र यो अलिकति समय अब यो विभिन्न तालमेलको कुराले हुनसक्छ नियम कानुन प्रक्रियाको प्रक्रिया का कुराले हुनसक्छ अब सङ्घीय सरकारमा सरकार यसका नियम कार्यविधि बन्न केही समय ढिला भयो तथापि यो अलिकति ढिलै भए पनि यो राम्रो महत्त्वपूर्ण काम सङ्घीय सरकारले थालनी गराएको छ र त्यस कार्यक्रमभित्र चाहिँ हाम्रो अहिलेको नेपाल अधिराज्यभरिमा एक सय चाहिँ पालिकालाई पालिकाबाट सुरु गर्ने भनेर भूमि आयोग केन्द्रीय भूमि आयोगले यो काम थालनी गरेका छ र प्रदेश नम्बर एकमा तिसवटा पालिकाहरूलाई पहिलो छनौटमा लिएको छ र यो तिसवटा का पालिकाभित्र हाम्रो पालिका पनि एउटा पालिका पर्छ त्यसमा र यो यो थालनी गर्ने क्रमको अब हामी भर्खरै भूमि आयोग केन्द्रसँग सम्झौता गरिसकेका छौँ र यसबाट अब हामी हाम्रा हिजो हामीले बाचा गरेका कुरा हिजो हामीले चुनाव ताका हामीले चाहिँ बोलेका कुरा र त्यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने बेलवारीभित्रका आम जनसमुदायमा अर्थात् त्यो बसोबास त्यस खालका परिवारलाई हामी व्यवस्थित बसोबास पनि गराउँछौँ र भूमिहीन सुकुम्बासीहरूलाई हामीले जो जहाँ जसरी बस्नु भएको छ उहाँहरूलाई त्यही ठाउँको हामीले पूर्जा पनि वितरण गर्छौँ यो कार्यक्रमको मुख्य चाहिँ पाटो यी पाटो हुन् यो कार्यक्रम कार्यान्वयन गर्न कतिको चुनौतीपूर्ण छ मैले काठमाडौँको उदाहरण दिँदाखेरि चाहिँ यहाँ सुकुम्बासी यहाँ पनि धेरै छन् होइन यहाँ चाहिँ सुकुम्बासीको व्यवस्थापन गर्न थुप्रै पटक विभिन्न प्रयासहरू भए सरकारी तर्फ तपाईँहरूबाट तर त्यो चुनौतीपूर्ण बन्यो त्यति धेरै त्यो प्रभावकारी पनि हुन सकेन त्यसका विरोधहरू पनि धेरै भए बेलबारीको हकमा चाहिँ यसको व्यवस्थापनको पाटो कतिको चुनौतीपूर्ण देख्नु भएको छ यहाँले विषय यो महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि छ तथापि हामीले बेलबारीको हाम्रो भूगोललाई हेर्दा हाम्रोमा करिब छ हजारभन्दा बढी घरधुरीहरू त्यो खालको परिवारमा पर्नुहुन्छ र अव्यवस्थित बसोबास जो चाहिँ आधिकारिक रूपमा त्यसलाई विधिवत गर्नुपर्ने अर्को सङ्ख्या पनि छ र त्यस्तो खाली जग्गा पनि छ र त्यो खालको हिसाबबाट अहिले सरस्वती हामीले भन्नुपर्दा चुनौती पनि सँगै छ र यसको महत्त्वपूर्ण र यो चाहिँ विषय क्षेत्रको हिसाबले यो गहकिलो विषय पनि छ तर पनि मलाई लाग्छ यो चुनौतीहरूलाई हामीले सामना गर्दै चुनौतीलाई फेस गर्दै र त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्दै हामी हामीले लक्ष्य गरिएका ती छ हजारभन्दा बढी घर परिवार घरधुरीलाई हामी यो कामबाट सम्बोधन गर्नेछौँ र यो कामले हामी उहाँहरूलाई जग्गाधनी बनाउँछौँ र अव्यवस्थित बसोबासलाई पनि हामीले व्यवस्थित बसोबासको रूपमा हामी त्यसको पनि व्यवस्थापन गर्छौँ यो कार्यक्रम तपाईँको कार्यकालको उत्तरार्धमा आयो हो होइन यो कार्य यो कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन तपाईँको यही कार्यकालभित्र हुन्छ कि सुरुवात मात्रै हुन्छ यही कार्यकालभित्रै हामी सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र मलाई लाग्छ हामीले यसलाई नियमित ढङ्गबाट हामीले यसका सबै विधि प्रक्रिया अब कानुनी कुराहरू त्यसलाई अवलम्बन गर्नुपर्ने कुराहरू छन् र यसको खास गरी अलिक बढी जटिल र जोखिम पाटो यसको चाहिँ हामीले नक्साङ्कन गर्ने अर्थात् चाहिँ जग्गाको चाहिँ नाप जाँच गर्ने कुरा अलिक महत्त्वपूर्ण र अलिक जटिल काम छ त्यो कामलाई अहिलेको पछिल्लो विधि प्रविधिलाई हामीले चाहिँ छोटो र छिटो समयमा गर्न सक्ने गरेका चाहिँ विधिहरू हामी अप्नाएर यो हाम्रो कार्यकालभित्रै मलाई लाग्छ यो बढीमा हामीलाई आठ नौ महिनामा हामीले यो काम सम्पन्न गरेर हामी सम्बन्धित सुकुम्बासी र भूमिहीनलाई हामी पूर्जा वितरण गर्छौँ भन्ने लागेको छ अर्को एउटा कार्यक्रम छ यो भर्खरै मात्रै केही दिन अगाडि मात्रै तपाईँहरूको सम्झौता भयो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हजुरले हस्ताक्षर पनि गर्नुभयो यो नगरवासीहरूलाई चाहिँ ब्याज अनुदान सहितको सहुलियतपूर्ण कर्जा व्यवसाय र उद्यम सञ्चालनको लागि स्थापनाको लागि यसको आवश्यकता कहाँनिर महसुस भयो त्यहाँबाट सुरु गरौँ न अब समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन परिकल्पना छ अब यो विषयसँग जोड्दा हामीले पहिलो हेर्नुपर्ने त्यो आधारभूत तल्लो धरातलमा रहेको चाहिँ हाम्रा पालिकाका अर्थात् समग्र देशकै त्यो त्यो वर्गलाई हामीले जोड्नुपर्छ र यो अरू विकास निर्माणका पाटाका कुरा ती आवश्यकता अनुसार हामी क्रमशः गर्दै जान्छौँ त्यो अनन्य छ र त्यो चाहिँ धेरै लामो समयसम्म निरन्तर रहन्छ तर पनि हामीले यो मानवीय संसाधनको पाटोलाई र हाम्रा त्यो बेलबारीमा बसोबास गर्ने तल्लो तहको चाहिँ गरिब आधारभूत परिवार र त्यसभन्दा मासतिर व्यवसाय गर्ने जुन विभिन्न हाम्रा खास गरी बढी हामी केन्द्रित कृषि पशु व्यवसाय कृषि पशुपालनका कुरालाई कृषिको आधुनिकीकरण र औजारीकरणका कुरालाई अनि पशु पक्षीको चाहिँ पालनका कुरालाई व्यवस्थित गर्दै जाने कुरासँग जोडिनुपर्छ भन्ने कुरो चाहिँ हामीले यो धेरै छलफल गरेर एउटा टुङ्गोमा पुगेका छौँ र यसो गर्दाखेरि हामीले खास गरी अझ यो बेलवारीका हाम्रा सत्र हजार दुई सय घरदुरी सत्र हजार दुई सय घरदुरीमा प्रत्येक घरमा हामीले विकास पुर्याउनु र विकास पुर्याउने चाहिँ हाम्रो लक्ष्य र विकास पुर्याउनु पर्छ भन्ने हाम्रो ध्याय पनि हो र प्रत्येक परिवारमा प्रत्येक घरमा चाहिँ हामीले यी पाटा यी विषयलाई खास गरिकन यो उद्यमशीलतासँग जोडिन्छ व्यावसायिकतासँग जोडिन्छ र कसरी बेलवारीवासीलाई व्यवसाय बनाउने उद्यमी बनाउने रोजगारका कुराहरूलाई चाहिँ हामीले जोड्ने र उनीहरूको आर्थिक सामाजिक र सांस्कृतिक पाटोलाई हामीले चाहिँ समुन्नत बनाउने क्रमका लागि जानुपर्छ भन्ने आशयले यो हाम्रो कार्यक्रम जोड्न खोजेका छौँ र यस कार्यक्रमले मूल रूपमा विपन्न र अलिकति अशक्त जसलाई सानो पुँजीले पनि व्यवसाय बन्ने उद्यमी बन्ने पाटोतिर उन्मुख गर्छ त्यो खालको पङ्क्तिलाई हामीले अलि बढी केन्द्रित हुन खोजेका छौँ तथापि अहिले व्यवसाय गरिरहने अब खास गरिकन मैले अघि नै भने कृषि र पशुपालनका कुरामा हामी अलि बढी फोकस गर्छौँ अब नयाँ खालका विधि प्रविधिका कुरा जुन चाहिँ अहिले विभिन्न अब कृषि क्षेत्रको उत्पादनका कुरालाई जोड्ने कुरा अब त्यो कृषि सँगसँगै जोडिएर हामीले तरकारी फलफुलका कुराहरूसँग पनि जोडिएर व्यावसायिक र त्यसलाई व्यावसायिकतामा जोड्ने कुरा र पालनका कुरामा मासुको उत्पादनको कुरा गाई पालन गरेर दुधको उत्पादन सं, कुरा र त्यसको बजारीकरणका कुरा अनि त्यसबाट जोडिने आयाजन हुने विषयले आर्थिक रूपबाट बेलवारीवासीलाई सम् सम्पन्न र सुदृढ बनाउने कुराका लागि यो कार्यक्रमले मुख्य गरी फोकस गरेको छ र यो हामी यो कार्यक्रमको मोडालिटी चाहिँ सामूहिक हिसाबबाट समूहको चाहिँ समूहलाई जोडेर चाहिँ जाने हाम्रो चाहिँ सोचाइ छ र यसमा हामी व्यक्तिगत कुरालाई भन्दा पनि समूहगत हिसाबबाट न्यूनतम पाँचजनाको समूह बनाएर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ हाम्रा विभिन्न वित्तीय संस्थाहरूसँग हामीले चाहिँ यसबारेमा हामीले जोडिने हामीले सोच बनाएका छौँ त्यसअन्तर्गत हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हाम्रो सम्झौता भइसकेको छ र यसलाई अरू चाहिँ वित्तीय क्षेत्रमा पनि हामीले जोड्छौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सम्झौता गरे अनुसार तुरन्तै अब हामी यो कार्यक्रम थालनी गर्दैछौँ यसको कार्यविधि बनिसकेको छ यसमा अवलम्बन गर्नुपर्ने विधिहरूमा फेरि पनि हामी बसेर छलफल गर्छौँ र यो चाहिँ खास गरिकन हामीले कार्यक्रम दिने भन्दा पनि जो गर्ने हाम्रा किसान दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको इच्छा र उहाँहरूको अनुसारको जसले गर्नुहुन्छ त्यो विषयमा हामीले जोड्ने हाम्रो चाहिँ मूल लक्ष्य चाहिँ त्यहाँनिर हुन्छ र यसलाई औपचारिकताका रूपमा विगतका दिन जस्तो यो ब्याङ्कबाट ऋण लिने र ब्याङ्कबाट ऋण लिएर अनि त्यसलाई सदुपयोगको कुरो त्यस त्यसबाट चाहिँ हामीले व्यावसायिकतामा जोड्ने कुरो भन्दा पनि ऋण लिने नै कुरोले अलिक प्राथमिकता अगाडिका दिनमा पाएको थियो mm -hmm. त्यो कुरोलाई हामी अब निरुत्साहित गर्छौँ र जसले व्यवसायिक हिसाबबाट जोडिन खोज्नुहुन्छ जो व्यवसाय नै गर्छु भनेर तयारी बन्नुहुन्छ हामी उहाँहरूको फिल्डमै गएर सर्वे गर्छौँ हामी उहाँहरूलाई राखेर छलफल अन्तर्क्रिया गर्छौँ र जसले गर्नुहुन्छ हामी त्यो गर्ने पङ्क्तिमा नगरपालिकाले चाहिँ सिङ्गो जमानी बसेर ब्याङ्कलाई जमानी नगरपालिका बस्छ र उहाँको बिना धितोको ऋणको रूपमा यो कार्यक्रमलाई हामीले अगाडि बढाउने सोचका साथ हामी अघि बढेका छौँ यसबाट चाहिँ बेलबारीवासी यो यो पहिलो चरणको कार्यक्रमबाट कति सङ्ख्यात्मक हिसाबले भन्दा कति जति चाहिँ लाभान्वित हुन्छन् होला अब यो अहिले हामीले थालनी भर्खर नयाँ कार्यक्रम भएकोले अब थालनी हामीले एक खालको सबैलाई नै टच हुने गरेको चाहिँ हामीले थालनी गर्ने प्रयास गरेका छौँ अब खास गरिकन भन्नुपर्दाखेरि यो विषयमा चाहिँ हामीले अब अलिक कृषि र पशुका क्षेत्रमा कृषि उत्पादन र पशुपालनका कुरामा अलिक बढी जोड गरेका छौँ त्यसबाहेक हामीले व्यवसायिक कुराहरू जसले आफ्नो सिपलाई जसले आफ्नो कलालाई त्यहाँनिर जोड्न खोज्नुहुन्छ त्यो विषयलाई पनि हामीले जोड्न खोजेका छौँ र मलाई लाग्छ यो पहिलो अहिलेको सुरुमै हामी करिब करिब हामी दस हजार परिवारलाई हामी यसबाट जोडेर लाभान्वित अर्थात् उहाँहरूलाई उद्यमी व्यवसाय बनाएर जान सक्छौँ भन्ने मैले आफूले आकलन गरेको छु तपाईँहरूले एक खालको सर्वे त गरि पनि सक्नुभयो होला मेरो प्रश्न के भने त्यहाँका नागरिकहरू बढी चाहिँ के खालको व्यवसाय कस्तो खालको पेसामा आबद्ध हुन्छन् होला यो ऋण सम्बन्धी लाभ पाएपछि अब यो खास गरिकन अहिलेसम्मको हाम्रो चाहिँ सर्वेक्षणमा कृषिका कुरामा कृषिभित्र पनि खास गरी तरकारीका कुरामा नयाँ खालका फलफुल जुन कुराहरू सुरु भएको छन् जस्तो ड्रागन फलका कुरामा अब स्ट्रेबेरीका कुरामा अन्य फलफुलका चाहिँ पाटाका कुरामा व्यावसायिक रूपबाट जाने खालको चाहिँ हामीले छलफल अन्तर्क्रिया गर्दा पाएका छौँ र तरकारी खेतीको कुरोमा पनि अलिक बढी चासो र चाख राखेको पनि पाएका छौँ यसमा अब यसबाहेक आफूले परम्परागत शैलीमा अपनाउँदै आएका विभिन्न खालका जात जातिहरूका चाहिँ आफ्ना चाहिँ ती संस्कार संस्कृतिका कुराहरू झल्किने खालका कुरा जसले व्यावसायिकतासँग जोड्छ र ती विषय पनि केही हामीले व्यवसायिक रूपमा हामीले चाहिँ त्यसलाई व्यवसायमा परिणत गर्ने गरी खास गरिकन अब यो कतिपयले आफ्नो जातीय संस्कारले विश्वकर्मा जातिकाले यो खुकुरी लगायतका चाहिँ कुराहरूमा उहाँहरूले आफूलाई प्रस्तुत गर्नु भएको छ र त्यसमा हामीले एक दुईवटा समूहलाई हामीले सपोर्ट पनि गरेर अहिले उहाँहरूले त्यो उत्पादन गरेर बजारमा ल्याइसक्नु भएको छ र अरू आफ्ना जातीय संस्कार अनुसारका पेसा व्यवसायलाई अवलम्बन गर्दाखेरि ती कुराहरू पनि जाने खालको अवस्था देखिन्छ र मलाई लाग्छ यसबाहेक अरू साना खालका चाहिँ कुटीर उद्योगहरू अब साना खालका हाम्रा आफ्ना परम्पराअनुसार बुनाइका कपडा बुनाइका कुरा भए अरू अन्य अब यो चाहिँ खास गरिकन हामी अझ बढी चाहिँ जसको जे विषयमा सिप छ त्यो विषयको सिपलाई नै उहाँहरूलाई चाहिँ हामीले प्रमोट अर्थात् चाहिँ प्रोत्साहन गर्ने गरी जाने खालको चाहिँ हाम्रो सोच छ यसमा सिप हुनेले त त्यही सिपलाई प्रमोट गर्ने भयो होइन सिप नहुने युवाहरू थुप्रै बेरोजगार होला नजै ना अरू नागरिकहरू हुनसक्छन् तपाईँहरूको तर्फबाट चाहिँ उहाँहरूलाई परामर्श दिने ल है तपाईँहरू यो व्यवसाय चाहिँ गर्नुहोस् तपाईँको ठाउँमा यसको सम्भावना छ भनेर त्यो त्यस्तो खाल त्यो खालको कार्यक्रममा सक्रियता छ तपाईँहरूको हाम्रा यी खालका कार्यक्रम हामीले अरू पनि मोडलका कार्यक्रम हामीले नगरपालिकाले आफै सञ्चालन पनि गरेका छौँ जसमा चाहिँ हामीले यो चाहिँ सिप सिकाउने कुराको लागि पनि हाम्रो कार्यक्रम छ जो इन्ट्रेस्टेड चाख राख्नुहुन्छ जुन विषयमा त्यो विषयको हामी विज्ञ सम्बन्धित विषयका चाहिँ विज्ञहरूलाई ल्याएर हामी उहाँहरूलाई त्यसका तालिम त्यसका गोष्ठी गराउने कार्यक्रम पनि छन् जुन विषयले उहाँहरूको इच्छाअनुसारका काम गर्न सक्ने बनाउने गरेको पनि कार्यक्रम हाम्रो छ हामीले खास गरी गरिबसँग नगरपालिकाको कार्यक्रममा त्यो खालका तालिम त्यो खालका चाहिँ सिपमूलक चाहिँ विषयमा हामीले प्रवेश गराउँछौँ अब त्यसै गरी हामीले चाहिँ यो खाद्य सुरक्षा भन्ने कार्यक्रमहरूको छ जुन कार्यक्रम अति विपन्नहरूलाई हामीले त्यहाँ जोड्न खोजेका छौँ त्यसमा हाम्रो करिब तेइस सय परिवार हाम्रो चाहिँ यो नगरको प्रोफाइलले सङ्केत गरेका परिवारलाई जोड्न खोज्छ र जोड्छ र त्यसमा उहाँहरूले इच्छा गरे अनुसारको विषयलाई हामी पहिला उहाँहरूलाई त्यो विषय सिकाउँछौँ उहाँहरूले चाख राखेका जानकारी राखेका अर्थात् चाहिँ गर्न खोजेका कुराहरू र सारमा भन्नुपर्दाखेरि अब त्यसरी उद्यमी बन्छु भन्नेलाई हामीले विभिन्न खालका हाम्रा ट्रेडिङहरू गोष्ठीहरू कार्यक्रमहरू जोडेर हामी उहाँहरूलाई काम गर्न पहिला तयारी गरेर अनि उहाँहरूलाई हामीले यी खालका कार्यक्रममा जोड्छौँ यसमा कतिसम्म रुपियाँको हिसाबले कतिसम्म पाउँछन् होइन सहुलियतपूर्ण कर्जा र ब्याज कति प्रतिशत नागरिकले तिर्नुपर्छ नगरपालिकाले कति तिर्दिन्छ सहुलियत ब्याजमा अनुदान भन्ने जुन शब्द छ नगरपालिकाले कति अनुदान दिन्छ त्यस पछाडि अर्को चाहिँ यसको कुल रकम कति छ अनुमानित अहिले वितरण गर्ने रकम अब यो खास गरिकन मैले अघि नै भने यसमा अब यो वित्तीय क्षेत्रलाई हामीले जोड्ने हो र जुन अनुसार हामीले जुन सोचका साथ हामी राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हाम्रो सम्झौता भइसकेको छ कार्यक्रमको हकमा यसमा हामीले अघि नै भने मैले समूहगत हिसाबबाट जान्छौँ हामी र न्यूनतम पाँचजनाको समूह हुन्छ र त्यो पाँचजनाको समूहले एउटै काम गर्नलाई समूह चाहिँ कामको प्रोजेक्ट एउटै हुन्छ तर पाँचैजनाले त्यसमा लागेर गर्नुहुन्छ एउटा मोडल त्यो हुन्छ र अर्को चाहिँ विषय शीर्षक एउटै हुन्छ र तर पाँचैजनाले आफ्नो आफ्नो ठाउँमै आफ्नो आफ्नो चाहिँ प्रोजेक्ट नै गर्नुहुन्छ परियोजना गर्नुहुन्छ त्यो अर्को मोडलमा हुन्छ र यसको अङ्कको हिसाबले भन्नुपर्दाखेरि हामीले एउटा समूहलाई पाँच लाखसम्म अहिलेको चाहिँ हिसाबबाट सोच्छौँ पाँच लाखसम्म अहिलेसम्म पाँच लाख हो त्यसभित्र उहाँहरूले आफैले छानेका विषयलाई चाहिँ हामी उहाँहरूको प्राथमिकतामा राख्छौँ र रा अब यसबाहेक फेरि त्यसलाई हामीले बढाउनु पर्ने त्यसबाट पर्याप्त नहुने हुँदा फेरि पनि हामीले ती कुराहरूलाई जोडेर त्यो फेरि कार्यक्रमलाई अरू अरू विस्तार गरेर जान सक्ने गरेको पनि ठाउँ राखेका रा छौँ र सुरुवात चाहिँ हामीले अहिले पाँच लाखबाट गर्छौँ र त्यो समूहमा गर्छौँ र जमाजमी ब्याज चाहिँ यो किसानले तिर्नुपर्दा दुई प्रतिशत ब्याज तिर्नुपर्छ र त्योभन्दा माथिको ब्याज र धितो जमानी हामी बस्छौँ त्योभन्दा माथिको ब्याज पनि नगरपालिकाले हामीले तिर्दिन्छौँ र उहाँहरूले त्यो ऋण लिनका लागि ब्याङ्कलाई नगरपालिका हामी स्वयंमै हामी धितो जमानी बसेर उहाँहरूलाई त्यो ऋण प्रभाव हुन्छ यो कति वर्षभित्र चाहिँ नागरिकले फिर्ता गर्नुपर्छ यो ऋण नगरपालिका र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग जुन सम्झौता भएको छ हामी फेरि अर्को चरणमा अब बस्छौँ औपचारिक रूपमा र त्यसलाई चाहिँ हामीले यो व्यावसायिक हिसाबबाट जान सक्ने गरेको विधि के हुनसक्छ यसलाई लगानी गरेपछि कुन हिसाबबाट चाहिँ हामीले त्यो ऋणलाई फिर्ता गराउने र उहाँहरूलाई चाहिँ एउटा व्यवसाय बनाउने र उद्यमी बनाउने र उहाँहरूले तिर्न सक्ने गरेको चाहिँ हिसाबको कुरो त्यो कति छ महिना एक वर्ष अब कति लाग्छ त्यो बसेर छलफल गरेर त्यो टुङ्गोमा पुग्छौँ हामी त्यो त्यो तहमा पुग्न बाँकी छ कतिपय पालिकाहरूमा चाहिँ यस्तो खालको कार्यक्रमहरू लोकप्रिय हुनको लागि ल्याइएका उदाहरणहरू पनि छन् होइन यहाँको पालिकामा चाहिँ यो कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानका लागि पारदर्शी बनाउनका लागि र त्यसले साँच्चिकै परिवर्तन देखाउनको लागि चाहिँ तपाईँहरूको तर्फबाट त्यसको निरीक्षण अनुगमन मूल्याङ्कन गर्ने समिति त्यस्तो केही गठन भइसकेका छ त्यो मैले अघि नै भने हाम्रो कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिमा हाम्रो एउटा निर्देशक समिति नै छ जसमा संयोजक नगरको प्रमुखै बसेर म आफै छु र त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ त्यसमा प्राविधिक टोलीहरू पनि छ र त्यसले हाम्रो छनौट गर्ने कुरासँग जोडेर पहिचान गर्छ र हाम्रो सिङ्गो एउटा युनिटै हामीले चाहिँ नगरपालिकामा खडा गरेका छौँ यो चाहिँ उद्यमशीलतासँग जोडेरै हामीले त्यसको एउटा शाखा नै बनाएको छौँ त्यसभित्र हाम्रो अधिकृत लगायतका चाहिँ सहजकर्ता हाम्रा चाहिँ सामाजिक परिचालक अनि अरू अन्य प्रशासनिक कर्मचारीहरू प्राविधिकहरू अब यसका कृषि पशुका क्षेत्रका चाहिँ विज्ञहरूसहित राखेर रा। हामीले त्यो एउटा युनिटकै रूपमा त्यसलाई हामीले सञ्चालन गर्ने सोचका साथ हामी अघि बढेका छौँ र यो हामी सुरुवात यो चाहिँ हाम्रो प्रक्रियाका कुरालाई जोड्ने हो भने हामीले खास गरी जिम्मेवार र जवाफदै बनाउन खोज्या हो हामीले यो ऋण प्रभाव पुरानो मैले भने विगतको दिनमा जस्तो यो ऋण लिने र दिने अनि त्यस पछाडि अब व्यवसायका कुरा व्यवसाय वेवस, बन्ने कुरा उद्यमी बन्ने कुराको पाटोभन्दा पनि ऋण लिने दिने कुराको जुन पुरानो परिपाटी छ त्यो परिपाटीलाई हामी निरुत्साहित गर्न खोजेका छौँ र यसमा हामीले छनौट गर्दैखेरिदेखि दे हामी त्यो छनौटका चाहिँ आधारहरू तयार गरेर हाम्रो कार्यविधिले व्यवस्था गरे अनुसारको हाम्रो टोल विकास संस्थाबाटै उहाँहरू छनौट हुँदै आउनुपर्छ टोल विकास समितिले छनौट गरेपछि त्यसलाई वार्ड समितिले अनि नगरपालिकामा सिफारिस गर्छ र नगरपालिकाको पनि हाम्रो यो निर्देशक समितिले चाहिँ यसलाई फाइनलाइज गरेपछि अनि बल्ल उहाँहरूलाई हामीले चाहिँ वित्तीय क्षेत्र ब्याङ्कमा लगाएर जोड्छौँ र त्यो अब त्यो हुनसक्छ उहाँहरूको अब त्यो हामीले ब्याङ्कसँग छलफल गरेपछि त्यो हाम्रो चाहिँ फाइनल हुन्छ अब कति किस्तामा उहाँहरूले ऋण पाउनुहुन्छ र त्यो तिर्ने पनि समयका कुराहरू उहाँहरूलाई सहज हिसाबबाट जाँदा कसरी जानुपर्छ भन्ने कुरामा त्यो बसेर हामी छलफल गरेर टुङ्गो लाउँछौँ त्यो टुङ्गो लाग्न अलिकति बाँकी छ र त्यस पछाडि उहाँहरूले चाहिँ त्यो तिर्नलाई पनि सजिलो हुने गरी को चाहिँ किस्ताको चाहिँ हामीले व्यवस्था पनि गर्छौँ र जुन कुराले गर्दा उहाँहरू उद्यमी पनि बन्नुहुन्छ व्यवसाय पनि बन्नुहुन्छ उहाँहरूले आर्थिक आर्जन आर्थिक आय आर्जन पनि गर्नुहुन्छ रोजगारी पनि त्यहाँ जोडिन्छ उत्पादनको कुरो पनि जोडिन्छ यी सबै कुराहरू जोडिने गरेको हिसाबबाट हामीले त्यो मेकानिजम बनाउँछौँ र त्यो निरन्तर रूपमा फिल्डमा उहाँहरूको बिचमा हाम्रो सेड्युल रुटिङ अनुसार हामीले उहाँहरूले काम थालेपछि अनि हाम्रो टोलीले त्यसलाई एउटा रुटिन सेड्युल प्लान बनाएर चाहिँ उहाँहरू बिचमा पुग्छ त्यो हप्ता दिन पन्ध्र दिन एक महिना त्यो कति सेड्युल कुन खालको सेड्युल बनाउँदा ठाक हुन्छ त्यो हामीले सम्बन्धित त्यो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यसमा सहभागी गराएर हामी यो अनुसारले तपाईँहरूको काम हेर्न आउँछौँ यो अनुसारले तपाईँहरूले गर्नुपर्छ भन्ने अघि मैले भनेको त्यो हाम्रो एउटा शाखा नै हामीले खडा गरेका छौँ त्यो शाखा नै परिचालित भएर ती कामको हामी उहाँहरूले सुरु गरेदेखि उहाँहरूलाई थप अरू प्राविधिक सपोर्टका कुरा अरू थप हामीले चाहिँ उहाँहरूलाई सहज हुने हुनका लागि गर्नुपर्ने कुराहरू विधिहरू हामी त्यहाँ जोडेर जान्छौँ फेरि हामी नेपालीहरूको एउटा मानसिकता छ नि सरकारी काम सरकारी पैसा सरकारी सेवालाई अलिकति सरकारी भनेर हेर्ने अलिक हेरेको दृष्टिले हेर्ने त्यसलाई चाहिँ पालना गर्नुपर्ने नियम पालना नगर्ने यो सरकारी पैसा हो लिउँ न यो त व्यवसायिक आइडिया नभए पनि सरकारी पैसा लिउँ अधिकारको रूपमा पनि जनताले हेर्छन् होइन कतिपय अवस्थामा र पछि मिना भइहाल्छ भन्ने त्यो त्यो चाहिँ मानसिकताबाट पनि अघि बढ्ने गरेको देखिएको छ यो विषयमा तपाईँलाई के लाग्छ अनि यो विषय त्यही त मैले अघि नै भने यो पुराना खालका चाहिँ हाम्रा परिपाटी र पुराना खालका चाहिँ जुन अन्यलता छन् यो अन्यलतालाई हामीले चिर्नुपर्छ र यो पैसा ऋण लिएपछि तिर्नुपर्छ भन्ने कुराको जिम्मेवारी र जवाफदेता चाहिँ हामी सम्बन्धित ज जसले लिनुहुन्छ उहाँहरूलाई अगाडि राखेर क्लियर पनि गर्छौँ र हामी त्यो खालको समूह छान्छौँ जुन समूह हामीले सुरुबाट उहाँहरूसँगको तिन दुई तिन ठाउँको स्क्रिनिङ स्क्रिनिङ छनौटबाटै त्यो कुराहरू चाहिँ हामी परिपक्व ढङ्गको चाहिँ काम गर्नेहरूको मात्रै टोलीलाई हामीले चाहिँ अगाडि बढाउँछौँ भन्ने हामीलाई लागेको छ र यो चाहिँ अब हामीले यसलाई विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू पनि जोडेका छौँ यसमा त्यो ब्याङ्कको पनि त्यसमा सहभागिता हुन्छ अनि हामी जनप्रतिनिधि लगायत अन्य राजनीतिक कर्मी अन्य सामाजिक चाहिँ अगुवा सबैको सहभागितामा यो विषयलाई चाहिँ हामी एउटा नयाँपन र नयाँ सुरुवातको रूपमा हामीले लाने सोच बनाएका छौँ र मलाई लाग्छ यो हामीले अलिकति पुरानो हिजोको ढाँचा पनि त्यस्तै भएर पनि होला अब हिजोको व्यवस्थाले पनि त्यस्तो गरे होला र अब अहिले सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि हामी सबैले जिम्मेवारी र जवाबदेही वहन गर्नुपर्छ निर्वाह गर्नुपर्छ भन्ने कुराको चाहिँ अलिकति हामीले त्यो चेतना स्तरका कुरालाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने लागेको छ र यसलाई हामी समग्रमा भन्नुपर्दाखेरि त्यो खालको विषयमा हामी सुरुबाटै जोड्छौँ र यो चाहिँ हामीले हामी उद्यमी पनि बन्नुपर्छ हामीले हाम्रो व्यवसायलाई पनि अब फैलाउनु र फस्टाउनु पर्छ हामीले यस यसबाट आर्थिक आय आर्जन गर्नुपर्छ हामी व्यवसायी बन्नुपर्छ भन्ने विषयको जिम्मेवारीको चाहिँ पाटोपट्टि पनि हामी उहाँहरूलाई जोड्छौँ हुन्छ यहाँको आज हामीले कुरा गरेका तिनवटै कार्यक्रम सफलतापूर्वक सम्पन्न हुँदै जाउन् यहाँलाई हार्दिक शुभकामना समय र सम्वादको लागि धेरै धन्यवाद हस् धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो बेलबारीका खास गरिकन उद्यमशीलता र आधारभूत परिवार जो सुकुम्बासी भूमिहीन भन्छौँ हामी र हाम्रो यो जनता आवास कार्यक्रमसँग जोडिएर तपाईँहरूको मार्फत मैले केही भन्ने अवसर बेलबारीको तर्फबाट जुन अनुकूल पार्नुभयो यसका लागि समेत म तपाईँहरूको यो सञ्चारलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् दर्शक आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ बेलबारी नगरपालिकाका नगर, नगर प्रमुख ज्ञानेन्द्र सुवेदीसँग कार्यक्रमको अर्को अङ्कमा हामी फेरि भेट्छौँ तबसम्मका लागि बिदा दिनुहोस्